उत्तरबाट बगेर आएको नदीको प्रवाह उत्तर नै फर्केर बगेमा त्यसलाई उत्थानको तीर्थ मानिन्छ। काठमाडौँको उत्तरमा पर्ने शिवपुरी लेकबाट दक्षिण बगेको बागमती गोकर्ण आइपुग्दा उत्तर फर्कन्छ। यही उत्तरवाहिनीलाई उत्तर गया तीर्थ भनिएको हो। यस्ता तीर्थमा श्राद्ध गर्नाले पितृले सद्गति प्राप्त गर्ने पौराणिक प्रसङ्ग पाइन्छ। यो पञ्चक्रोश छ भनेर चाहिँ कस्ता प्रकारले भन्दा, जहाँ पाँच कोशमा चाहिँ बागमती बगिरहनु भएको छ र तिनै बागमतीलाई चाहिँ भगवान् शिवले पनि र यहाँ पार्वती र शिवको भेट पश्चात भगवान् विष्णुलाई ठाउँ दिएको भन्ने पनि प्रसङ्गहरू छ शिवपुराणमा। श्रद्धालु भक्तजनहरूले बागमती उत्तरवाहिनीमा रहेको कान्ति भैरव मन्दिर परिसरमा श्राद्ध तर्पण गरी पितृ मोक्षको कामना गरेका छन्। पौष औँसीमा यहाँ वर्षेनी मेला लाग्ने गरेको र स्थानीय भक्तजनको सक्रियतामा समिति बनाई मेला व्यवस्थित गरिएको छ। यहाँ अब अलिअलि कलेक्सन हुन्छ, हामीले कलेक्सन जति हुन्छ त्यसले एउटा एउटा चिज चाहिँ फेरि बनाइहाल्ने। उहाँ चाहिँ हामीसँग सम्पर्कमा आउनुभयो र अनि हामीलाई केही सहयोग गर भन्नुभयो। अनि हामी कति पैसा लाग्छ, हामी सगै पैसा दिन्छौँ भने पैसा आएन, मलाई सिमेन्ट दिनु पऱ्यो भन्नुभयो उहाँले। उत्तर गयाको महिमा ज्ञान भएपछि यहाँ पहिले भन्दा अहिले भक्तजनको आगमन बढेको बताइन्छ। टाढा भन्दा पनि नजिकको ठाउँ छ, नजिकको ठाउँमा आएर तपाईँले एकचोटि अवलोकन गरिदिनु, यति भए पुग्छ। हामीले चाहिँ एक गुरुकुलबाट र यस क्षेत्रबाट कान्ति भैरवको उसबाट अब गङ्गा आरती, बागमती गङ्गाको आरतीको पनि हामीले आयोजना गरिरहेका छौँ। पौष औँसीका दिन काठमाडौँको गोकर्ण उत्तर गया, रसुवाको बेत्रावती, कालीगण्डकीको मालुङ्गा, सुनसरीको चतरा लगायतका उत्तर गयाहरूमा यसरी नै श्राद्ध गर्ने चलन छ। त्यही सम्भावनाको एउटा स्थल हो काठमाडौँको उत्तरमा रहेको गोकर्ण उत्तर गया क्षेत्र। यसलाई देशले पनि एउटा महत्त्वपूर्ण सम्पदा क्षेत्रको रूपमा परिचित गराउन र देशको पर्यटकीय तीर्थ पर्यटनको क्षेत्रमा एउटा परिचित स्थलको रूपमा अगाडि बढाउनु आवश्यक रहेको देखिन्छ। क्यामेरामा प्रदीपमान सिंहका साथ नारायण भण्डारी, उत्तर गया, काठमाडौँ।